यहो जनता टेलिभिजन नमस्कार, म खेम बम। कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भमा हामी राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक विषयवस्तुलाई उठाउने गर्छौँ र सम्बन्धित पक्षबाट जवाफ लिने गर्छौँ। आज हामी सुदूरपश्चिम प्रदेशको अर्थतन्त्र र त्यहाँको विकास, त्यहाँको पर्यटन र त्यहाँका वन क्षेत्रको स्थिति के कसरी अगाडि बढिरहेको छ र सुदूरपश्चिम विकासका निम्ति के कस्ता कदमहरू अगाडि सारिएका छन्, यी यावत विषयमा कुराकानी गर्छौँ। र जसका निम्ति हाम्रो स्टुडियोमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, सुदूरपश्चिम प्रदेशका वन राज्य मन्त्री प्रकाश रावल स्टुडियोमा आउनुभएको छ। मन्त्रीज्यूलाई स्वागत छ। धन्यवाद। तपाईँ वन राज्य मन्त्री, सुदूरपश्चिममा वन मन्त्री, वन राज्य मन्त्री मात्रै हो या चाहिँ वनको अवस्था पनि राम्रो छ, कस्तो छ अवस्था सुरुमा? यो सर्वप्रथम त अहिले सङ्घीय अवधारणा भइसकेपछि मन्त्रालयभित्र हाम्रो उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको नाम र त्योसँगै जोडिएको वाणिज्य आपूर्ति र विज्ञान तथा प्रविधि मन्त्रालय पनि त्यसैभित्र जोडिएको छ। अब सन्दर्भ हामीले वनको क्षेत्रलाई हेर्ने हो भने सुदूरपश्चिम प्रदेशको वन क्षेत्र हाम्रो सिङ्गो देशको चाहिँ वन क्षेत्रको पर्सेन्टेजमा भन्ने हो भने हामी 41% हाम्रो सिङ्गो देशमा वन क्षेत्र रहेको छ, जसमध्ये अहिले 59% त्योभित्र सुदूरपश्चिम प्रदेशले ओगटेको छ। र वन क्षेत्रको विकास, सामुदायिक वनहरू जब जनताको मातहतमा जनताले नै आफ्नो क्षेत्रको वनलाई संरक्षण गर्ने भन्ने अवधारणा आयो, सामुदायिक वन, त्यो आइसकेपछि पनि वनको क्षेत्रलाई अत्यन्तै संरक्षण भएको छ र त्यसपछिका दिनहरूमा वन क्षेत्रको समृद्धि हुँदै गएको पनि हामीले चाहिँ महसुस गरेका छौँ। तथापि जनसङ्ख्याको वृद्धि हुँदै गर्दा अहिले जङ्गलको किनार वरिपरि क्षेत्र अलिकति अतिक्रमित भएको अवस्था पनि छ। जस्तो मैले यो प्रश्न मैले तपाईँलाई किन राखेँ भन्दा, नेपालको धेरै भूभाग वन क्षेत्रले पनि ओगटेको छ र त्यहाँ चाहिँ धेरै ठाउँहरूमा अर्थात् धेरै स्थानहरूमा वन फडानीदेखि लिएर वन पैदावार निकासीदेखि लिएर चोरी निकासी उत्खननहरू बढेको छ, तर सुदूरपश्चिमको हकमा त्यो स्थिति चाहिँ के छ? हामी चाहिँ पहिलाकै अवस्थामा छौँ या चाहिँ वन मासिँदै गएको स्थिति के हो? यहाँहरू आइसकेपछि केही सुधार भएको छ कि? वन मासिने कुराको विषयमा अहिले नयाँ ढङ्गले नयाँ अतिक्रमित भएको अवस्था एकदमै रुकेको छ। अब यो बिचमा जुन हाम्रो सङ्क्रमण अवस्था जुन नेपालमा सिर्जना भयो त्यतिखेर केही मात्रामा चाहिँ वन चाहिँ अतिक्रमित भएको अवस्था छ सामुदायिक वनहरूमा। अब त्यसलाई चाहिँ अहिले हामी आइसकेपछि अहिले नयाँ चाहिँ अतिक्रमित कुराहरू चाहिँ हामीले रोकिएको छ र रोकेको महसुस पनि गरेका छौँ। तथापि अब नयाँ अहिले हामी संरचनामा गइराखेको, नयाँ पुनर्निर्माणको क्रममा गएको छौँ र यो क्रममा जाँदा हरेक क्षेत्रको विकास गर्दा, पर्यटन क्षेत्रको विकास होस् या नयाँ बाटाघाटाका संरचनाहरू हुन्, यी निर्माण हुँदा अवश्य पनि हाम्रो चाहिँ जुन 59% वन जो छ हामी सुदूरपश्चिम प्रदेशमा रहेको छ यसमा चाहिँ जाँदा वन नै अतिक्रमित हुने हुन्छ। तर त्यसलाई चाहिँ हिजोको अवस्थामा जुन ढङ्गले अव्यवस्थित तरिकाले जुन जथाभावी तरिकाले भएको छ अहिले चाहिँ त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्ने सन्दर्भमा हामी पुगेका छौँ। किनभने प्रादेशिक संरचना भइसकेपछि अवश्य पनि अहिले वन क्षेत्रको अधिकार चाहिँ अवश्य पनि प्रदेश स्तरमा आएको छ र प्रदेशले नै अहिले वनको चाहिँ सबै सुदूरपश्चिम प्रदेशमा 10 डिभिजनहरू चाहिँ छन्, जसमध्ये 9 जिल्लाहरू रहेको सुदूरपश्चिम, प्रत्येक जिल्लामा एउटा कैलालीमा चाहिँ एउटा प्लस गरेर नयाँ 10 डिभिजन भएर चाहिँ वनको संरक्षण गर्ने काम भएको छ। र अहिले पनि वनलाई अझै व्यवस्थित गर्न एउटा जुन दिगो वन विकासको चाहिँ जुन एउटा लक्ष्य लिएर अहिले सरकारले पनि त्यसलाई चाहिँ अगाडि बढाइरहेको छ। त्यो कञ्चनपुर लगायत हाम्रो सुदूरपश्चिममा कैलाली कञ्चनपुरमा
वैज्ञानिक वनको रूपमा पनि अगाडि बढेको छ. यसलाई व्यवस्थित गर्ने कुराहरू र त्यसले अवश्य पनि संरक्षण गर्ने काम र त्यसले चाहिँ व्यवस्थित गर्ने काममा लागेको छ. त्यसबाट आएको जति पनि चाहिँ उत्पादन भएको रकमलाई हामीले व्यवस्थित गर्न सक्यौँ. जुन ढङ्गले सामुदायिक वनको का विभिन्न समितिहरूले त्यसलाई वैज्ञानिक वनको नाममा चाहिँ व्यवस्थित गर्न यो दुई वर्षको पिरियड तपाईँको लागि एउटा सिकाइको पिरियड पनि हो. धेरै जनप्रतिनिधिहरूले त्यसरी इङ्गित गर्नुभएको छ यो टाइमलाई होइन. र चाहिँ के कानुनहरू निर्माण गर्ने काम भयो वन सम्बन्धी के त्यस्तो निर्माण गर्नु? वन सम्बन्धी अहिले त्यस्तो ठ्याक्कै विधेयकको रूपमा हामीले अगाडि बढाउन सकेको अवस्था छैन. किन भन्दा सङ्घीय सरकारले त्यो नीति अगाडि सारेपछि त्यसैमा टेकेर अनि प्रादेशिक वनका नीतिहरू होइन त्यसलाई त्यसलाई कार्यान्वयन गर्ने कार्यविधिहरू बनाउने कुराहरू त्यसपछि नै हुनेछ. र त्यो अहिले सङ्घीय सरकारले पनि त्यो चाहिँ नीति अगाडि सारेको छ. जस्तो यो वन ल्याइसकेपछि वन प्रक्रिया र जनजीविकालाई चाहिँ कसरी जोड्नु भएको छ? जस्तो जल जमिन जङ्गल होइन मानव जीविकासँग अति आवश्यक वस्तुहरू हो यो चाहिँ. यो नभइकन मानव जीवन पनि सम्भव छैन. त्यही भएर यो एउटा एकदमै सिन्सियर पक्ष भयो. यसलाई कसरी जोगाउनु भएको छ? जनस्तरसम्म वनसँगको सम्बन्धलाई चाहिँ कसरी स्थापित गर्नुभएको छ? नयाँ तरिकाले तपाईँ आउनु भएको छ, सङ्घीयतामा मुलुक गएको छ, घर घरमा जनप्रतिनिधि पाएको छ जनताले, कि महसुस हुने खालका क्रियाकलापहरू अगाडि बढेका छन्? अवश्य पनि वनको क्षेत्रलाई हामीले जुन सामुदायिक वनको अवधारणाले वन क्षेत्रलाई जोगाउने काम हामीले गरेका छौँ र वन क्षेत्र जुन छ हामीले त्यो क्षेत्रबाट प्राप्त हुने उपलब्धि हामीले प्राप्त गर्न सकेका छैनौँ. आर्थिक उपलब्धि होस् र त्यसलाई प्रयोग गर्ने कुराहरू, त्यसलाई त्यसको सदुपयोग गर्ने कुराहरूमा कता कता अहिले पनि ठुलो कमी देखेका छौँ. र हामीले वनको क्षेत्रलाई हेर्दा हामीले अघि पनि भने यत्रो सङ्ख्यामा हामी 69% हाम्रो वन हुँदा हुँदै पनि हामी सबै अहिले पनि बाहिरबाट आयातित गरेका फर्निचरहरू होइन, अहिले पनि मलेसियन काठहरू हामीले चाहिँ भित्र्याउनु परेको छ. काठमाडौँमा अरबौँ रुपियाँको चाहिँ मलेसियन काठहरू आएको हामीले चाहिँ सुनिराखेका छौँ. अवश्य ऐनकै नियमकै नीतिकै कारण हो, अहिले नीतिको कारण भन्दा पनि त्यसलाई हामीले जुन ढङ्गले उत्पादन छ हाम्रो चाहिँ वन क्षेत्रमा खेर गएको जति काठ छ त्यसलाई हामीले सङ्कलन गर्ने, त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुराहरूमा नीतिले क्लियरली आउनुपर्छ. हाम्रो चाहिँ सङ्कलन गर्ने कुराहरू जो वेस्टेज भएको छ सामुदायिक वनहरूमा राष्ट्रिय वनमा, यो कुरा चाहिँ कता कता कानुनमा अलिकति अल्झेको अवस्था छ, त्यसलाई चाहिँ हामीले क्लियरली अलिकति सहजता त्यसलाई ल्याएर प्रत्येक वर्ष हामीसँग वेस्ट ढलापडालाई सङ्कलन गर्ने काम चाहिँ यो वर्षको यसै वर्ष थन्किन्छन्, काटिसकेको पनि थन्किन्छ र ढलिसकेको सङ्कलन गर्न पनि थन्किन्छ. त्यसैले यसलाई चाहिँ हामीले चाहिँ अलिकति नियमन अलिक सजिलो पारेर त्यसलाई सङ्कलन गर्ने वातावरण हामीले बनाउन सक्यौँ भने अवश्य पनि हाम्रो चाहिँ वन क्षेत्र अवस्था अहिले पुरानै छ कि नयाँ सहज अहिले अहिले सबै सङ्घीय जबसम्म आउनु सक्दैन तबसम्म यो पुरानै साबिककै हिसाबले अहिले चलेको छ. स्फूर्त तरिकाले प्रदेश सुदूरपश्चिम प्रदेश अगाडि बढेको छैन नियम कानुन होइन, नियम कानुनको भन्दा पनि अहिले हाम्रो वन क्षेत्रको कुरा मात्रै गरेको. अरू त हाम्रो चाहिँ 24-25 हाम्रो विधेयकहरू पास भइसकेको छ. प्रदेशले राम्रा राम्रा विधेयकहरू अहिले पास गरेको छ. अब हामीसँग म्यान पावरको कमी विगत 75-76 वर्षको हाम्रो चाहिँ आर्थिक वर्षको बजेटलाई कार्यान्वयन गर्न विभिन्न असहजता आए. हामीसँग चाहिँ जुन म्यान पावरको चाहिँ कर्मचारीहरूको कमीका कारणले पनि हामीले त्यसलाई समयमा सहज तरिकाले कार्यान्वयन गर्न सकेको अवस्था रहेन र यसलाई अब आउने 76-77 बजेटमा यो चाहिँ सही ढङ्गले कार्यान्वयन होस् र त्यसले चाहिँ जनताले त्यसलाई चाहिँ एउटा अनुभूति गर्ने गरी त्यसको चाहिँ कार्यान्वयनमा जाओस् भन्नको लागि पनि हामीसँग म्यान पावरको आपूर्ति गर्न हामीले अहिले चाहिँ लोकसेवा विधेयक पास गरेका छौँ. अब लोकसेवा
विधेयक पास भइसकेपछि त्यसमा चाहिँ हामीले त्यसलाई एउटा कार्यान्वयनको पक्षमा गयो भने त्यसले पनि केही म्यान पावरहरू हामीले चाहिँ कर्मचारीहरूको नियुक्ति गर्ने काम त्यसले सहजता ल्याउनेछ र अवश्य पनि हामीले चाहिँ अहिलेको जुन बजेट विनियोजन भएको छ यसलाई समयमा हामीले चाहिँ जनताले उपलब्धि हुने गरी चाहिँ कार्यान्वयन गर्न सक्यौँ भने सक्ने कुराहरूमा हामी विश्वस्त रहेका छौँ। सुदूरपश्चिम प्रदेशको खाकालाई हेर्दा, त्यहाँको भौगोलिक बनावटलाई हेर्दा, त्यहाँ हिमाल, पहाड, तराई तिनै चिज सम्मिश्रण भएको प्रदेश हो सुदूरपश्चिम प्रदेश। त्यहाँ धेरै सम्भावनाहरू छन्। त्यहाँको प्राकृतिक स्रोतलाई चाहिँ हामीले प्रयोग गर्न मात्रै जान्ने हो भने पनि धेरै सम्भावनाहरू बोकेको प्रदेश हो। त्यसैको तपाईँ एउटा सिन्सियर पार्टमा हुनुहुन्छ, एउटा वन राज्य मन्त्रीको भूमिकामा हुनुहुन्छ। त्यहाँको विकास र त्यहाँको पर्यटनलाई सँगसँगै जोड्नका निम्ति त यहाँहरूका नीतिहरू, यहाँहरूका योजनाहरू त्यस्ता होला नि, होइन? अगाडि सार्नुभयो होला नि। अब अहिले हामी संहितामा गइसकेपछि जुन केही केही दुविधाहरू अहिले पनि रहेका छन्, हामीले कानुन बनाउने कुराहरू स्थानीय तह, प्रदेश र सङ्घ, होइन, तिनवटा सरकारको अवधारणा लिएर हामी चाहिँ हामीले 72 संविधान घोषणा गऱ्यौँ। त्यो संविधानलाई टेकेर जुन तिनवटै सरकारको निर्वाचन भए, सबैले आफ्नो ठाउँमा यी कार्यान्वयनहरू गर्न लागिरहेका छन्। तथापि यी बिचमा विभिन्न अहिले पनि संविधानले बोकेको मर्म र भावना अनुसार जान नसकिरहेको अवस्था पनि सिर्जना रहेको छ र यसैले अबका आउने दिनहरूमा जस्तै तिनटै तह कता कता बाजिएको, एकले अर्कालाई चाहिँ अलिकति अन्डर इस्टिमेट गरेको अवस्था पनि रहेको छ। जुन ढङ्गले संविधानले बोकेको मर्म र भावना अनुसार सबै कुराहरू चाहिँ कार्यान्वयनको पक्षमा जाने हो भने अवश्य पनि हामीले सोचेको कल्पना, हामीले बोकेको विकास, हामीले सोचेको विकास चाहिँ अवश्य पनि सुनिश्चित हुन्छ। तथापि अहिले अब चाहिँ प्रदेशको तपाईँले भने जस्तै हामी चाहिँ हिमाल, पहाड, तराई तिनटै क्षेत्रलाई ओगटेको प्रदेश पनि हो, जसमा दुईवटा कञ्चनपुर र कैलाली तराई क्षेत्रका छन् भने, अनि पहाडका हाम्रा चाहिँ हिमालसँग जोडिएका 7 जिल्लाहरू जुन छन्, अब यसमा अत्यन्तै महत्त्वपूर्ण यो बेला बेला चाहिँ उब्जिने गर्छ। सुदूरपश्चिम प्रदेश आफैमा प्राकृतिक सौन्दर्यताले धनी छ, तर हामीले सोचे अनुसारको, हामीले चाहे अनुसारको विकास त्यहाँ गर्न सकेनौँ। अब त जनप्रतिनिधिहरू घरमै गएका छन्, प्रदेशले जनप्रतिनिधि पाएको छ, होइन? अझै पनि हामी पर्यटनको स्तरमा अझै पछाडि छौँ, अझै ब्याक छौँ। स्वीकार गर्नुहुन्छ यसलाई? यसलाई तपाईँले भने जस्तै हिजो लामो समयदेखि हामी सुदूरपश्चिम प्रदेश केन्द्रकृत सत्ता, शासन सत्ताबाट धेरै टाढा रह्यो। विकासको दौरमा होस् या बजेट विनियोजनको कुरा होस्, यी कुराहरूमा हामी धेरै पछाडि पर्यौँ। अहिले पनि संहिता प्राप्त गर्ने बित्तिकै हामीले सबै कुरा उपलब्धि भइहाल्छ, हरेक कुरा एकैचोटि चाहिँ परिवर्तन भइहाल्छ, जनप्रतिनिधि बन्ने बित्तिकै, जनप्रतिनिधि आउने बित्तिकै सबै विकास भइहाल्छ भन्ने कुरा चाहिँ त्यो त्यति छिटो हुन पनि सक्दैन। मलाई के लाग्छ भने प्रथम कुरा भनेको हाम्रो जुन सुदूरपश्चिम प्रदेश छ, हामीसँग तिनतिर जोडिएको भारत छ, भारतसँग हाम्रो खुला सीमा छ, आवत जावत होइन, सामान ओसार पसार पनि हाम्रो चाहिँ त्यति असहज छैन र हाम्रो सबै खाद्यान्नदेखि लगेर लुगा कपडा हरेक कुरा हामी भारतसँग नै डिपेन्डेन्ट छ भने सुदूरपश्चिम प्रदेशमा सबैभन्दा आर्थिक विपन्नताको कारण, त्यहाँको विकासको पछौटेपन हुनुको कारण मलाई लाग्छ हामी चाहिँ भारतसँग जोड्ने हाम्रो प्रमुख नाका नभएका कारणले पनि हाम्रो त्यहाँको औद्योगिक क्षेत्र होस् को क्षेत्रको सवाल होस्, आर्थिक समृद्धिको कुराको सवाल होस्, त्यसले हामी धेरै पछाडि परेका छौँ र अहिले पनि सुदूरपश्चिम प्रदेशलाई जोड्नको लागि हामीले कञ्चनपुरको दोधारा चाँदनीमा रहेको चाहिँ जुन सुक्खा बन्दरगाहको कुरा अहिले सङ्घीय सरकारसँग चाहिँ 2-3 अगाडि चाहिँ पहल कदमी भएको अवस्था छ र जसका लागि महाकाली नदीमा अहिले 4 पुल पनि निर्माणको क्रममा छ, सम्भवतः 1-1.5 त्यो पुल हाम्रो सम्पन्न हुन्छ। त्यो बनिसकेपछि हामीले जुन दोधारा चाँदनीमा रहेको जुन सुक्खा बन्दरगाहको कुरा अगाडि सारेका छौँ, यसलाई भारतसँग जोड्ने कुरा, त्यसलाई प्रमुख नाकाको रूपमा हामीले जोड्न सक्यौँ भने अवश्य पनि हाम्रो सुदूरपश्चिम प्रदेशको औद्योगिक क्षेत्र होस्, त्यहाँको आर्थिक समृद्धिको कुरामा
अगाडि बढ्नेछौँ। कहिलेकाहीँ यो कहिलेकाहीँ विकासका क्रममा पनि धेरै बाधा व्यवधानहरू आउँछन्, कहिलेकाहीँ कर्मचारी तन्त्र नै बाधक बनिदिन्छ, कहिले ठेकेदारहरू बाधक बनिदिन्छन्, कहिले हाम्रा नीति नियमले पनि ती उल्झनहरू निम्त्याइदिन्छन् भनिन्छ। तर विकास पनि भएको छ, विकास बजेट खर्च भएको छ। मैले तपाईँले कहाँनिर जोड्न खोजेँ भने नदी उत्खनन भएका छन्, बाटोघाटो बनेकै छन्, रोजगार आतङ्क फैलिएकै छ, तर परिणाममुखी विकासको खाका चाहिँ कोर्न सकिएको छैन भन्ने मात्रै जनताको एउटा प्रश्न क्या तपाईँलाई? होइन, त्यो स्वाभाविक प्रश्न हो। हामीले हाम्रो प्रदेशको 9 जिल्लामध्ये 2 जिल्ला तराईका फाटहरू छन् र 7 जिल्ला छ। राष्ट्रपति चुरे क्षेत्र पनि हाम्रो चाहिँ एउटा चाहिँ चुरेलाई हामीले राष्ट्रपति चुरे संरक्षण क्षेत्र भनेर पनि राखेको अवस्था छ। र अहिलेको हाम्रो विगतको परम्परा के हो भने तराईका चुरेको फेदीमा अहिले पनि ग्राइबेलहरू उत्खनन गर्ने, अहिलेको पुनर्निर्माणको क्रममा चाहिएका र मेटेरियल ढुङ्गा गिट्टी बालुवा जति पनि छ त्यो चुरेको फेदी नदीको किनारबाट उठाइने गरिएको छ। र मेरो भनाइ के छ भने मैले चाहिँ अहिले पनि त्यसको अध्ययन गर्ने क्रममा राखेको छु। हामीसँग त्यत्र चाहिँ ढुङ्गै ढुङ्गाको देश पनि भनिएको छ र हाम्रो प्रदेशमा पनि त्यो सम्भावना पनि छ। र त्यो नदीको फेदीमा चुरेको फेदीमा रहेको नदीबाट ग्राइबिल अत्यधिक मात्रामा उठाउने र फेरि त्यो चुरे संरक्षण भनेर त्यहीँ चाहिँ तारजालीका चाहिँ तटबन्धनहरू बनाउने, त्यसले के हो भने आफै सिर्जना गरेको चाहिँ जुन समस्यालाई अनि त्यसैमा चाहिँ बजेट चाहिँ खर्च गर्ने त्योलाई रोक्नुपर्छ। र हामीले कुनै यस्तो चाहिँ सम्भावना भएको पहाडहरू हामीसँग छ, त्यसमा अत्यधिक मात्रामा म तपाईँलाई के भनौँ भने अहिले पनि हामी ढुङ्गै ढुङ्गाको देश पनि भनिराखेका छौँ अनि अरबौँ अरबको ढुङ्गाहरू भारतबाट आयातित पनि गरिराखेका छौँ। यो कुरालाई कहिलेसम्म भनिराख्ने? हामी एउटा चाहिँ त्यस्तो 2-3 पहाडको त्यो सिलेक्सन गरेर त्यसको चाहिँ यो खनिज भू तथा खनिज भूगर्भ अथवा खानी विभागहरूको पनि अध्ययन छ, त्यसलाई चाहिँ हामीले अझै सूक्ष्म तरिकाले अध्ययन गरेर एउटा ढुङ्गाको पहाडलाई सिलेक्सन गरेर त्यहीँ आधुनिक क्रेसरहरू राखेर हामीलाई चाहिने चाहिँ र मेटेरियल त्यहीँबाट चाहिँ निकाल्ने र त्यसलाई व्यवस्थापन गर्ने कुराहरूमा लाग्नुपर्छ भन्ने भनेको छु। त्यसको लागि अध्ययनको लागि पनि यस वर्ष हाम्रो मन्त्रालयले केही रकम पनि विनियोजन गरेको छ, त्यसको डिपली अध्ययन गरेर हामीले त्यो काम गर्नुपर्छ र जुन चाहिँ चुरेको फेदीबाट हुने उत्खनन छ त्यसलाई रोक्नुपर्छ। पर्यटनका क्रियाकलापहरू के भएको छन्? पर्यटकीय क्षेत्रहरू धेरै छन् सुदूरपश्चिममा, तर त्यसलाई चाहिँ संस्थागत गर्न, त्यहाँ चाहिँ अनेकन पर्यटकहरू भित्र्याउन, धेरै ठाउँबाट आउने पर्यटकलाई चाहिँ लोभ्याउनका निम्ति के त्यो नयाँ केही प्रयासहरू थाल्नु भएको छ तपाईँहरू? अब पर्यटन हामी धेरै भनेका छौँ, हामीसँग भौगोलिक रमणीय स्थान पनि भनेका छौँ, तर त्यो रमणीय ठाउँले मात्रै पुग्दो रहेनछ। पर्यटकलाई आकर्षण गर्ने, पर्यटकलाई चाहिँ भित्र्याउनको लागि एकपल्ट आएको पर्यटकले त्यहाँ हेरेर त्यहाँको सौन्दर्यलाई मा भिजेर फर्किसकेपछि उसले नै अर्को आउने पर्यटकहरूलाई अन्य चाहिँ त्यो क्षेत्रमा जाने मान्छेहरूलाई उसले राम्रो मेसेज दिएको खण्डमा अवश्य पनि मान्छे आउँछ। तर हामीले चाहिँ के गरिराखेका छौँ भने जस्तै खप्तड हाम्रो चाहिँ अत्यन्तै सुन्दर ठाउँ छ, त्यहाँ गएको पर्यटकले फर्केर आइसकेपछि उसले चाहिँ सोद्धा अरूलाई के भन्छ भने ठाउँ अत्यन्तै रमणीय छ तर भन्छ, तर जान र आउन अनि त्यहाँ बस्न खान अत्यन्तै असहज परिस्थिति। मान्छे जब राम्रो सौन्दर्य ठाउँमा तब जान्छ जब उसलाई चाहिँ त्यहाँ गएर राम्रो कुरा हेरोस्, राम्रोसँग बस्न पाओस्, राम्रो कुरा खान पाओस् अनि त्यसपछि त्यो पर्यटक त्यहाँ लोभिनेर अरूलाई पनि लोभ्याउने उसले उसबाट चाहिँ त्यसैले त्यो क्षेत्रको चाहिँ जुन भौगोलिक अवस्था छ, त्यहाँको प्राकृतिक जुन चाहिँ वातावरण छ त्यसले मात्र पुग्दो रहन्छ। त्यहाँ भौतिक संरचनाहरू बनाउन र राम्रो चाहिँ रिसोर्टहरू अनि राम्रो बाटोको व्यवस्थापन गर्ने खप्तड विकास पर्यटन, त्यहाँ चाहिँ राजनीतिक नियुक्ति हुने, एकजना चाहिँ उत्तराधिकारी त्यहाँ बन्ने, त्यसपछि चाहिँ एउटा कुनै निहित स्वार्थका निम्ति त्यहाँ मान्छेहरू आउने जाने क्रम चाहिँ बढ्यो भनेर यताकता पहिला सुनिन्थ्यो, त्यसलाई चाहिँ व्यवस्थित पार्नु भएको छ यहाँले? अहिले सुदूरपश्चिम प्रदेशले खप्तड पर्यटन विकास समिति गठन आदेश चाहिँ कार्यविधि तयार गरेको छ, त्यसै गरी अर्को रामारोशन पर्यटन विकास
गठन कार्यविधि पनि बन्ने दौरमा पुगेको छ र यसले त्यो क्षेत्रको समग्र वस्तुस्थितिलाई मध्यनजर गरेर त्यसलाई चाहिँ एउटा प्रमुख पर्यटकीय क्षेत्रको रूपमा चाहिँ मुखले बोलेर मात्रै पुग्दो रहन्छ त्यसको चाहिँ समग्र पर्यटनलाई आकर्षण गर्ने खालका त्यहाँ रिसोर्ट बनाउने त्यहाँ बाटोघाटोको अलिकति सहजता ल्याउने कुराहरूमा त्यसको समग्र विकासका लागि त्यो समितिले काम गर्ने कुरा हुन्छ भन्ने ठानेर हामीले चाहिँ त्यो कार्यविधि पास गरेका छौँ। अब केही दिनमा बोर्ड पनि गठन हुन्छ र सङ्घीय पर्यटन बोर्ड जुन छ त्यसले पनि गत वर्ष पनि केही रकम चाहिँ छुट्याएको छ, यस वर्ष पनि केही रकम विनियोजन गरेको छ, तर गत वर्ष त्यो रकमलाई सही ढङ्गले व्यवस्थित गर्न नसकेको अवस्था छ। अहिले पनि अब सङ्घीय सरकारले जुन 2020 पर्यटन भ्रमण वर्ष घोषणा गरेको छ र यो म एउटा त्यो क्षेत्रको उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्रीको रूपमा पनि त्यहाँका कार्यरत छु, जिम्मेवारी पाएको छु र 2020 हामीले कसरी व्यवस्थित गर्ने त्यसलाई चाहिँ अझै बढीभन्दा बढी सुदूरपश्चिम प्रदेशको पनि त्यो 2020 भ्रमण वर्षलाई सफल पार्न सुदूरपश्चिम प्रदेशको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका होस् भन्ने हामीले ठानेका छौँ। तथापि त्यति हुँदाहुँदै पनि यसको व्यवस्थापन गर्ने कुराहरूमा अहिले 2020 भ्रमण वर्ष चाहिँ समिति भनेर चाहिँ एउटा पर्यटन बोर्डले एउटा चाहिँ गठन गरेको छ र त्यसमा चाहिँ त्यो समितिमा बनाउँदा केही चाहिँ निश्चित मान्छेहरूले मात्रै हेरेर बनाएको जस्तो मलाई लागेको छ। किन भन्दा म त्यो मन्त्रालयको राज्य मन्त्रीको त्यहाँ उपस्थिति देखाएको छैन र सहभागिताका हिसाबले त्यहाँ चाहिँ सबै अन्तिम अन्तिमतिर छौँ कार्यक्रमको होइन, तपाईँ राज्य मन्त्रीको भूमिका सम्हालिसक्नु भएको पनि करिब 2 वर्षभन्दा बढी बित्न थाल्यो। 2 वर्ष भएको छैन, 1 वर्ष पनि पुगेको छैन, 1 वर्ष पनि पुगेको छैन होइन, 1 वर्षको अनुभव चाहिँ त यहाँले चाहिँ सङ्गाल्दै हुनुहुन्छ राज्य मन्त्रीको होइन। तर यो कहाँनिर चाहिँ यो कोअपरेसन कहाँनिर बिग्रिँदो रहेछ, हाम्रो चाहिँ कहाँनिर चाहिँ हामी सुक्दा रहेछ व्यवहारहरूमा चाहिँ हामी कहाँनिर परिवर्तन गर्न। मैले अघि पनि भने जुन ढङ्गले 2072 संविधानले 3 सरकारको परिकल्पना गरेको छ कि त्यो व्यवस्थापन गर्ने कुराहरूका लागि त सङ्घीय सरकारको नै मेन गार्जियनसिप हो नि त होइन। स्थानीय तह पनि केही मात्रामा उसको एउटा संरचना थियो किनभने अहिले त्यसको चाहिँ केही अधिकारहरू तलमाथि परेर व्यवस्थापन गर्ने कुरा नयाँ ढङ्गले भए तापनि तर एक खालको चाहिँ स्थानीय तहको आफ्नै एउटा संरचना भएको अवस्था हो। सङ्घीय सरकारको त अब भएकै अवस्था हो तर प्रदेश मात्रै यस्तो हो, यो सङ्घ र प्रदेशको प्रदेश र स्थानीयको यो तपाईँको यो ध्रुवीकरण चाहिँ यो के कारणले भइरहेछ? यो कारण भन्दा पनि यसमा यसको सोचको अझै पनि अभाव छ, यसलाई सही ढङ्गले जुन ढङ्गले 72 संविधानको मर्म र भावनामा टेकेर यो चाहिँ कार्यान्वयन हुँदैन तबसम्म यस्ता चाहिँ उल्झनहरू चाहिँ समस्याहरू देखा परि नै रहने हो। अहिले तबसम्म हामी जबसम्म प्रदेश मात्रै यस्तो चाहिँ सरकार हो जो बिचमा यो 2072 केही चिज नयाँ दिएको छ भने यही प्रदेश नै दिएको हो र प्रदेशको सबै संरचनाहरू नयाँ ढङ्गले बनाउनु पर्ने, हरेक नियम कानुन एन होइन कार्यविधि सबै कुराहरू प्रदेशको एकदम नौलो अनुभव नयाँ घर खडा गर्नुपर्ने अवस्था भएका हुनाले पनि केही कुराहरू चाहिँ उल्झनमा छन्, केही अधिकार प्राप्त गरे जस्तो पनि हुन्छ, केही रहे जस्तो पनि हुन्छ र यसलाई केही कुराहरू असहजता पनि छन्। अहिले त सबभन्दा ठुलो समस्या भनेको त हामीलाई चाहिँ कर्मचारीको नै होइन, कर्मचारीहरू हामीले चाहिँ जति प्रदेशलाई प्राप्त हुनु पर्थ्यो त्यो भएको छैन। हाम्रै उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा अहिले 911 छन् होइन, अब 2300 कर्मचारीहरू प्रदेशमा दरबन्दी छ, त्यसको 50% पनि हामीसँग कर्मचारी छैन भने त्यो 50% कर्मचारीले मात्रै 100%को काम त हामीले प्राप्त गर्न सक्दैनौँ नि। त्यसमा त कुनै न कुनै किसिमका बाधा अडचन आइरहन्छन्, समयमा काम नहुने
होइन जुन काम चाहिँ दुईजनाले गर्नुपर्ने काम एकजनाले गर्दा त आधा काम होला नि त. त्यसैले यो समस्या हामीसँग छ, कसैले सिर्जना गरेको समस्या हो भन्ने कुरा पनि होइन. फेरि यो व्यवस्थापनको चाहिँ क्रममा छ होइन. हिजो 75-76 बजेट कार्यान्वयन गर्दा हामीले चाहिँ जुन समस्या हामीलाई आइलाग्यो हामीले भोग्नु पर्यो, त्यो चाहिँ अहिले 76-77 चाहिँ बजेट कार्यान्वयन गर्दा चाहिँ हामीलाई त्यो समस्या हामी त्यसलाई चाहिँ कम गर्दै जाने हो. हस् हस् मन्त्रीज्यू, यहाँले आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद. आदरणीय दर्शकवृन्द, आज हामीले सुदूरपश्चिम प्रदेशका उद्योग पर्यटन तथा वन राज्य मन्त्री प्रकाश रावलसँग कुराकानी गऱ्यौँ र विशेष गरी त्यहाँको वनको अवस्था, त्यहाँको अर्थतन्त्रको अवस्था र सुदूरपश्चिम प्रदेशका प्राकृतिक स्रोत साधनलाई के कसरी अगाडि भरपूर प्रयोग गर्न सकिन्छ र त्यहाँको समृद्धिलाई कसरी अगाडि बढाइरहेको छ प्रदेश सरकारले, यावत विषयमा कुराकानी गऱ्यौँ. आजका लागि सन्दर्भको समय सकिएको छ. खेमबम बिदा हुन्छु. नमस्कार.